हेलो एभ्रिवान। आज हामी एटोमिक मासको बारेमा कुरा गर्छौँ र यो भिडियोमा के सिक्छौँ भने हामी एटोमिक मासको डेफिनेसन अनि डिफ्रेन्ट एलिमेन्टको एटोमिक मास क्याल्कुलेट गर्छौँ। कुनै पनि एलिमेन्टलाई रिप्रेजेन्ट गर्नु एउटा सिम्बल, मास नम्बर अनि एटोमिक नम्बरले रिप्रेजेन्ट गर्छौँ। जस्तो कार्बन 612 एटोमिक नम्बर हो 6 अनि मास नम्बर हो 12, जो चाहिँ हो नम्बर अफ न्युट्रोन प्लस नम्बर अफ प्रोटोन। सो एटोमिक नम्बर भनेको नम्बर अफ प्रोटोन। फर इक्जाम्पल यहाँ हिलियममा 2टा प्रोटोन छ भनेपछि एटोमिक नम्बर Z = 2। अनि मास नम्बर भनेको चाहिँ नम्बर अफ प्रोटोन प्लस नम्बर अफ न्युट्रोन्स, र यो हिलियम एटममा 2टा न्युट्रोन 2टा प्रोटोन भनेपछि मास नम्बर A हो 4, 2 + 2 अनि यसको नम्बर अफ न्युट्रोन हो 2। अब आयो एटोमिक मास। एटोमिक मास भनेको चाहिँ के हो भन्दाखेरि जब एटमको मास मेजर गर्छौँ त्यही मासलाई चाहिँ भन्छ एटोमिक मास। सो एटमको एक्चुअल मास हो एटोमिक मास। सो एटोमिक मास इज द एक्चुअल मास सिंगल एटम अफ एन एलिमेन्ट। यो डेफिनेसन लेख्दा पनि हुन्छ, यो डेफिनेसन पनि लेख्दा हुन्छ, यो अलिकति साह्रो छ। एन एटोमिक मास इज द क्वान्टिटी अफ म्याटर कन्टेन इन एन एटम। एउटा एटमभित्र चाहिँ कति क्वान्टिटी चाहिँ म्याटर छ भनेर पनि भन्नु सकिन्छ, त्यो चाहिँ हो एटोमिक मास। अब एटमको मास चाहिँ कसरी मेजर गर्नु भन्दाखेरि सपोज मैले एउटा वेट लिएँ अरे। अब 1 ग्राम नै यो एटमभन्दा मिलियन्स टाइम ठुलो हुन्छ, त्यही कारण यो यत्रो ठुलो वेटले यो सानो एटमको वेट गर्नु सक्दैन। गरिहाल्यो भने पनि एउटा हाइड्रोजन एटमको वेट हुन्छ 1.66 × 10⁻⁻27। यो पावर -27 भनेको साह्रै सानो वेट हो। यसलाई डेसिमल पोइन्टमा गऱ्यो भने यो हुन्छ 0.000016 kg। यो नम्बर चाहिँ साह्रै सानो नम्बर हो, यसलाई भन्नु पनि अप्ठ्यारो हुन्छ, लेख्नु पनि अप्ठ्यारो हुन्छ। त्यही कारण यो सानो एटमलाई मेजर गर्नुको लागि चाहिँ हामीले सानै चिज युज गर्नुपर्छ, अनि त्यो सानो चिज हो कार्बन 12 को एटम। र एटमको मासलाई चाहिँ भन्छौँ हामी एटोमिक मास। अनि जसले यो एटमलाई तौलिन्छ रेफरेन्स कि नभए स्ट्यान्डर्ड कि नभए युनिट चाहिँ हो हाम्रो कार्बन 12। केले तौलिन्छौँ भन्दा चाहिँ कार्बन 12 एटमले तौलिन्छौँ। सो एटोमिक मास फाइन्ड गर्नु चाहिँ हामीलाई कार्बन 12 एटम चाहिन्छ। र अब यो मास चाहिँ कसरी चाहिँ मेजर गर्नु त कार्बन 12ले भन्दाखेरि चाहिँ हामी एउटा कार्बन 12लाई लिन्छौँ अनि यसलाई 12 पिसेसमा डिभाइड गर्छौँ, अनि जुन चाहिँ एउटा पिस हुन्छ त्यसलाई चाहिँ भन्छौँ 1 एटोमिक मास युनिट। जस्तो हामीले ठुलो ठुलो चिजलाई केजीमा मेजर गर्छौँ त्यसरी नै सानो एटमलाई चाहिँ हामीले एटोमिक मास युनिट AMUमा मेजर गर्छौँ। ठुलो चिजलाई हो केजी कि नभए ग्राम, अनि एटम्सहरूको लागि चाहिँ हो AMU एटोमिक मास युनिट। अनि यो एटोमिक मास युनिट भनेको चाहिँ के हो भन्दाखेरि कार्बन 12लाई चाहिँ 12वटा टुक्रा बनाउँदाखेरि जुन चाहिँ एउटा टुक्रा बाँच्छ त्योलाई चाहिँ भन्छ 1 एटोमिक मास युनिट। र 1 एटोमिक मास युनिटको डेफिनेसन चाहिँ हो 1 AMU इज डिफाइन्ड एज 1/12 अफ द मास अफ एन कार्बन 12 एटम। भनेपछि यो कार्बन 12 एटमको 12 भागमा 1 भाग चाहिँ हो 1 AMU। अनि AMU को काम चाहिँ के हो भन्दाखेरि एटमको मास तौलिने। अनि 1 AMUलाई हामीले केजीमा कन्भर्ट गर्यौँ भने चाहिँ 1 AMU = 1.661 × 10⁻⁻27 kg हुन्छ। र अब एउटा क्वेसन, यसको आन्सर चाहिँ कमेन्टमा गएर लेख्नु। यो कार्बन 12 को 12वटा टुक्रा गर्दा एक टुक्रा चाहिँ 1 AMU हुन्छ भने चाहिँ डल्लै कार्बन 12 एटम चाहिँ कति AMU हुन्छ? यसको आन्सर चाहिँ कमेन्टमा लेखिदिनु। यो चाहिँ हो प्रोटोन, न्युट्रोन र इलेक्ट्रोनको मास जो चाहिँ AMUमा कन्भर्ट गरेको। मास अफ प्रोटोन हुन्छ 1.007277 AMU, मास अफ न्युट्रोन हुन्छ 1.008665 AMU, अनि इलेक्ट्रोनको मास चाहिँ यो प्रोटोन र न्युट्रोनको भन्दा धेरै कम्ती हुन्छ, यिनीहरू भन्दा 1000 टाइम्स कम्ती मास हुन्छ। त्यही कारण मास अफ इलेक्ट्रोन चाहिँ हो 0.00054857 AMU। अनि यो चाहिँ हो फर्मुला कुनै पनि एलिमेन्टको एटोमिक मास निकाल्ने।
र यो फर्मुला हो एटोमिक मास इज इक्वल टु जेड भनेको एटोमिक नम्बर इन्टु मास अफ प्रोटोन प्लस मास अफ इलेक्ट्रोन प्लस एन भनेको नम्बर अफ न्युट्रोन इन्टु मास अफ न्युट्रोन। क्वेसन कस्तो खालके आउँछ भन्दाखेरि क्यालकुलेट द एटोमिक मास अफ आर्गन 1840 बाई युजिङ द फलोइङ मास। यो मासहरू चाहिँ मास अफ प्रोटोन न्युट्रोन र इलेक्ट्रोन जो अघि हामीले डिस्कस गरिसक्यो। अब यिनीहरूलाई युज गरेर हामीले आर्गनको एटोमिक मास क्यालकुलेट गर्नुपर्छ। अब त्यसको लागि एउटा रफ लाइन कोर्नुपर्छ जो कि हामी रफ वर्क चाहिँ रफ पार्टमा गर्नुपर्छ। अब एटोमिक नम्बर हो जेड जो चाहिँ हो 18 अनि मास नम्बर हो ए त्यो चाहिँ हो 40 यहाँ दिएको छ। अब नम्बर अफ न्युट्रोन चाहिँ के हो भन्दा ए माइनस जेड माथिको यो 40 माइनस 18 अनि एन चाहिँ आयो 22। अब हामी लेख्छौँ फर्मुला एटोमिक मास इज इक्वल टु जेड इन्टु एमपी प्लस एमई प्लस एन इन्टु एमएन। सो अब यिनीहरूको भ्यालु हाल्नु पर्यो। जेड को भ्यालु थियो 18, मास अफ प्रोटोन को भ्यालु छ यो अनि मास अफ इलेक्ट्रोन को भ्यालु छ यो प्लस 22 इन्टु मास अफ न्युट्रोन छ यो। अब फर्स्टमा यो दुईटा एड गर्नु पर्यो। सो रफमा यो दुईटा एड गरेर यसको भ्यालु लेख्नु पर्यो यो 18 इन्टु यो दुईटाको एडिसन प्लस 22 इन्टु यो। अब नेक्स्टमा हामीले यो दुईटालाई मल्टिप्लाई गर्नु पर्यो। यो दुईटाको मल्टिप्लाई गर्दा आउँछ यति। सो नेक्स्ट स्टेपमा यो लेखेँ। अब यो दुईटा फेरि मल्टिप्लाई गर्नु पर्यो अनि यो दुईटा मल्टिप्लाई गर्दा आउँछ यति। अनि अब यो दुईटालाई फेरि एड गर्नु पर्यो अनि यो दुईटालाई एड गर्दाखेरि आयो 40.331490.746 र यो हो आर्गनको एटोमिक मास। अनि यसको युनिट लेख्नु पर्यो। युनिट हो एएमयू एटोमिक मास युनिट। भनेपछि फाइनली यो लेखेँ एटोमिक मास अफ आर्गन 1840 इज दिस मच। सो यो गर्दाखेरि यो क्यालकुलेसनहरू एकदमै इम्पोर्टेन्ट हो। त्यसको लागि ठुलो ठाउँ गरेर राम्ररी रफ वर्क गर्नुपर्छ। सिमिलरली यो क्वेसन ट्राई गर्न सक्नुहुन्छ तपाईहरुले। क्यालकुलेट द एटोमिक मास अफ C613 कार्बन 13 को अनि क्याल्सियम 2040 को। यो सेम प्रोसिजर फलो गरेर यो दुईटा तपाईहरुले सल्भ गर्नुहोस्। अघि मैले एउटा क्वेसन सोधेको थिएँ जसको आन्सर मैले कमेन्टमा मागेको थियो। हाउ मच एएमयू इज कार्बन 12। कार्बन 12 मा चाहिँ कतिवटा एएमयू हुन्छ भन्दाखेरि कार्बनको 12 वटा टुक्रा गर्यो भने एक टुक्रा चाहिँ 1 एएमयू हुन्छ। भनेपछि कतिवटा टुक्रा छ भन्दा 12 टुक्रा। एक टुक्रा हो एएमयू भनेपछि 12 टुक्रा हुन्छ 12 एएमयू। भनेपछि कार्बन 12 हैज 12 एएमयू। 12 एएमयू हुन्छ यसको मास। So this is the end of the video. Please don't forget to like the video and I would love to read your comments. Your comments will encourage me to make more videos. Please do write something on comment, and if you are new to channel, please subscribe the channel. And out here I'm giving my phone number. If you need help in any topic, you can WhatsApp me. Thank you.